मैले स्टार्ट गरिदिएँ दाइ रेकर्डिङ। ल ठिकै छ। है त हामीले यसमा चाहिँ फ्याक्टर्स एफेक्टिङ मेटेरियल ह्यान्डलिङ अनि त्यसपछि क्लासिफिकेसन अफ मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट दुईवटा मात्रै छ यसमा हेर्नुपर्ने। हामीले यो दुईवटालाई चाहिँ हेर्छौँ है त। सुरुमा चाहिँ मेटेरियल ह्यान्डलिङ भनेको के हो भन्दाखेरि चाहिँ अब कुनै पनि प्रोडक्सन प्रोसेसमा हामीसँग र मेटेरियल्स हुन्छ, त्यसलाई र मेटेरियल्समा अलिअलि प्रोसेसिङ गरिसकेको सेमी फिनिस्ड अनि अलिअलि सेमी फिनिस्ड पार्टहरू प्रोडक्टहरू हुन्छ। अनि त्यसपछि त्यहाँबाट आफ्नो हामीले प्रड्युस गर्नु खोजेको के हो त गुड्स फिनिस्ड प्रोडक्ट के हो त्यो निस्किन्छ होइन प्रोडक्सन प्रोसेसबाट। त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा प्रोडक्सन एरियामै अथवा प्रोडक्सन प्रोसेसमै पनि एक ठाउँबाट अर्को ठाउँमा सार्नुपर्छ। अनि प्रोड्युस भइसकेपछि पनि स्टोरेज एरियामा लगेर राख्नुपर्छ नि। हो त्यो पुरै प्रोसेसमा त्यो सामानहरू सार्ने जुन काम भइरहेको हुन्छ त्यसलाई चाहिँ मेटेरियल ह्यान्डलिङ भनेर भन्छ होइन। अब मेटेरियल ह्यान्डलिङमा चाहिँ के हुन्छ भन्दाखेरि अब डिफ्रेन्ट मेसिन्सहरू अथवा मान्छे नै हो कि के हो त्यो अपरेसन जुन मेटेरियल ह्यान्डलिङको अपरेसन गर्नुपर्ने हुन्छ नि, हो त्यो मेटेरियल ह्यान्डलिङको अपरेसन गर्ने के हो त त्यो चिजले चाहिँ इफिसियन्ट र सेफ हुनु पर्यो त्यो चिज। अनि त्यो चाहिँ इकोनोमिक पनि हुनुपर्छ। हो मेटेरियल ह्यान्डलिङ गर्नलाई चाहिँ हामीले जुन प्रोसेस युज गर्छौँ, प्रोसेसमा पर्ने इक्विपमेन्ट्सहरू युज गर्छौँ, त्यो चाहिँ सेफ इफिसियन्ट र इकोनोमिकल मेथड्स दिने काम चाहिँ मेटेरियल ह्यान्डलिङ गर्छ भनेर भनिन्छ है त। अनि अर्को भनेको चाहिँ मेटेरियल ह्यान्डलिङमा इक्विपमेन्ट चाहिँ प्रोडक्सन प्रोसेसको इक्विपमेन्ट चाहिँ होइन मेटेरियल ह्यान्डलिङ, तर त्यसको एक्जुलरी इक्विपमेन्ट हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो प्रोडक्सन प्रोसेसमा हुने जुन गुड्स एन्ड गुड्स र मेटेरियल्सको फ्लो हुन्छ नि, त्यो फ्लो चाहिँ एक त स्मुथ हुन्छ, अर्को चाहिँ स्टपेजहरू हुँदैन। त्यसले गर्दाखेरि प्रोडक्सन सिस्टमको जुन ओभरअल इफिसियन्सी हुन्छ नि, इफेक्टिभनेस हो त्यो चाहिँ बढ्न जान्छ। अनि त्यसले गर्दाखेरि कस्ट पनि घट्न आउँछ है त। अनि हामीले कुन मेटेरियल ह्यान्डलिङ सिस्टम युज गर्ने भनेर एनालाइज गर्दाखेरि अथवा हुन्छ नि त्यो कुन गर्ने भनेर सोच्दाखेरि चाहिँ हामीले दुईवटा फ्याक्टरहरूलाई हेर्छौँ। एउटा चाहिँ इन्जिनियरिङ फ्याक्टर भनेर हेरिन्छ, अनि अर्को चाहिँ इकोनोमिक फ्याक्टर भनेर हेरिन्छ है त। इन्जिनियरिङ फ्याक्टरमा चाहिँ के पर्छ त भन्दाखेरि सुरुमा त नेचर अफ मेटेरियल्स एन्ड प्रोडक्ट्स टु बी ह्यान्डल होइन। अब कस्तो खालको प्रोडक्ट हो, एकदम हेभी हो कि एकदम लाइट खालको मेटेरियल हो कि, अनि सारिराख्नुपर्ने हो कि होइन, कति धेरै सार्नुपर्ने हो त्यो कस्तो टाइपको नेचर भएको प्रोडक्ट हो त त्यहाँ बन्दै गरेको, अथवा बन्दै नगरे पनि अरू जुन र मेटेरियलहरू आएको हुन्छ अनि टुल्सहरू सार्नुपर्ने हो कि, हो त्यो के हो त भन्ने कुरा सुरुमा डिटरमाइन गर्नु पर्यो के भन्छ इफेक्ट गर्ने भयो होइन, कस्तो टाइपको युज गर्ने मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट भनेर। अनि अर्को चाहिँ प्रोडक्सन सिस्टम र प्रोडक्सन प्रोसेस कस्तो छ, त्यसपछि त्यसमा युज भएको इक्विपमेन्ट्सहरू कस्तो छ भन्ने कुराले पनि डिटरमाइन गर्छ कस्तो टाइपको मेटेरियल बनाउने हो भनेर। अब एकदम हेभी इक्विपमेन्ट जस्तो बनाउँछ, टर्बाइनहरू बनाउने हो भने त्यसमा त्यही अनुसारको त्यो र मेटेरियल्सलाई सार्ने मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट चाहियो होइन। अनि त्यसपछि बिल्डिङको कन्स्ट्रक्सन कस्तो छ, हामीले यो बिल्डिङ कन्स्ट्रक्सन फ्याक्ट्री बिल्डिङमा पढ्दाखेरि पनि भन्थ्यौँ यसले गर्दाखेरि चाहिँ मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट कस्तो खालको चाहिने हो त्यसमा फरक पर्छ भनेर। अब हामीले ओभरहेड क्रेन राख्नु छ भने त हामीलाई बिल्डिङ कन्स्ट्रक्सन त्यही अनुसारको बनाउनु पर्यो नि त। हो त्यो कस्तो छ त, राख्न मिल्ने छ कि छैन भन्ने कुराले फरक पार्ने भयो। अनि चाहिँ अर्को प्लान्टको लेआउट कस्तो छ। अब तिमीले आई टाइपको छ भने सर र एकै नासले तिम्रो यो ओभरहेड क्रेन हिँड्ने गराइदियो भयो होइन। आई टाइपको छैन कि, अब कस्तो टाइपको छ त, हो त्यसले पनि कस्तो टाइपको मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट युज गर्ने हो भन्ने कुरामा फरक पार्छ। अनि अर्को चाहिँ हामीसँग एक्जिस्टिङ कस्तो मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट छ भन्ने कुराले पनि फरक पार्छ है त नयाँ ल्याउनेमा। अनि अर्को चाहिँ प्रोडक्सन प्लानिङ एन्ड कन्ट्रोल कस्तो टाइपको छ त त्यो प्रोडक्टको लागि भन्ने कुराले पनि फरक पार्छ। अनि त्यो प्रोडक्टको प्याकेजिङ कस्तो छ भन्ने कुराले पनि फरक पार्छ है त। अब बिग्रिने हो कि होइन, बिग्रिने खालको भयो भने त्यही एकदम सेन्सिटिभिटी भएको खालको मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट राख्नु पर्यो। अब अलिअलि यताउता भएर एकदम प्रिसाइज कन्ट्रोल नहुँदा पनि हुने हो भने त्यस्तै खालको भए पनि भयो मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट। अनि अर्को अब एउटा चाहिँ इन्जिनियरिङ फ्याक्टर भइहाल्यो हामीले अघि भर्खर डिस्कस गरेको। अनि अर्को एउटा फ्याक्टर हुने भनेको चाहिँ इकोनोमिक फ्याक्टर। हामीले जहिले पनि जे कुरामा पनि इन्डस्ट्रीमा होस् अथवा केही बिजनेसमा पनि हेर्दाखेरि सब तिम्रो प्रोडक्ट राम्रो हुने एउटा पाटो हुँदै गर्दाखेरि पनि त्यो प्रोडक्टबाट
रिटर्न आउँछ कि आउँदैन, त्यसले दिने त्यसको फाइनेन्सियल स्ट्याटस कस्तो हुन्छ कम्पनीको लागि भनेर कुराहरू पनि हेर्नुपर्छ हो। त्यही फेरि यही मेटेरियल ह्यान्डलिङ इक्विपमेन्टमा पनि अब इकोनोमिक फ्याक्टर हेर्दाखेरि चाहिँ सबै कुराको कस्ट चाहिँ लोएस्ट पर्सपेक्टिभ कस्ट हुनुपर्छ। जस्तो अब मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट को कुरा गर्दाखेरि हामीले अब सुरुमा मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट किन्नु पर्यो, त्यसलाई इन्स्टल गर्नु पर्यो, फेरि अहिले भएको छ भने चाहिँ त्यसलाई रिएरेन्जमेन्ट गर्नुपर्ने हो कि अब छैन भने पनि त्यसलाई राख्नु त पर्यो, इन्स्टलेसन गर्नु पर्यो। अब तिमीलाई चाहिँ अहिले भर्खर कस्तो भयो भन्दाखेरि तिम्रो एउटा पहिले भएको फ्याक्ट्री छ अरे, अब त्यसमा ओभरहेड क्रेन राख्नुपर्ने छ, तर तिम्रो सिलिङ चाहिँ एकदम तल छ भने फेरि अब त्यसलाई उठाउन लाग्ने कस्ट कति हो, अनि मेन्टेनेन्स कस्ट कति छ, त्यसको सप्लाइजहरू के कन्ज्युमेबल्स के खान्छ त्यसले, अब पेट्रोल मात्र त्यो फ्युल मात्र खाने हो कि अरू केही कुराहरू पनि त्यसले कन्ज्युम गर्छ, अनि पावर कति छ, डिप्रिसिएसन कस्तो हुन्छ, लेबर कस्ट कस्तो लाग्छ हो। यो सबै कुरा जति कस्ट अपरेटिङ कस्ट अनि त्यसपछि सुरुको अपफ्रन्ट फिक्स कस्ट हुन्छ नि हो, त्यो चाहिँ लोएस्ट हुनु पर्यो, अल्टरनेटिभ मध्येको लोएस्ट भएकोलाई हेर्नुपर्छ भनेर भन्छ है त इकोनोमिक फ्याक्टरमा। जसरी भए पनि हामीले ओभरअल प्रोडक्सन प्रोसेसको चाहिँ प्रोडक्सन कस्ट पर युनिट घटाउनु पर्यो भन्ने भयो है। अब प्रिन्सिपल्सहरू के हुन्छ त भन्दाखेरि पहिलो मेटेरियल ह्यान्डलिङको प्रिन्सिपल भनेकै रिडक्सन इन ह्यान्डलिङको, सकेसम्म प्लान्टको लेआउट अनि त्यसपछि त्यो मेटेरियल इक्विपमेन्टहरू यस्तो राख्ने कि ताकि त्यो सकेसम्म त्यो प्रोडक्टहरू चाहिँ मुभ गर्न कम होस्, सकेसम्म नहोस्, अझै भएन भने जति हुन्छ त्यति कम गराउनु पर्यो। त्यसले गर्दाखेरि ड्यामेजहरू अनि त्यसपछि जुन ह्यान्डलिङमा कस्ट लाग्छ त्यो चाहिँ लाग्दैन, त्यही भएर कस्ट अफ प्रोडक्सन घट्छ भन्ने भयो। अनि अर्को भनेको चाहिँ मेटेरियल ह्यान्डलिङको टाइम पनि घटाउनु पर्यो। यताबाट उता सार्दाखेरिको अब दुईवटा कुनै पनि अल्टरनेटिभ हेरिरहेछौँ भने हामीले दुईवटा मध्येको सबभन्दा छिटो कुनले पुर्याउँछ भन्ने कुरा पनि हेरिन्छ। अनि अर्को तेस्रो नम्बरमा चाहिँ प्रिन्सिपल्स अफ युनिट लोड भन्ने छ। यो प्रिन्सिपल अफ युनिट लोड भनेको चाहिँ कस्तो भन्दाखेरि अब हामीले नि गरेर हुन्छौँ नि, कहिलेकाहीँ तिमीलाई यहाँबाट तिमी कहीँ बसिरहेछौ भने अर्को ठाउँमा इट्टा सिट्टा बोकेर लिएर जानु छ भने तिमीले एकचोटिमा तिमीले बोक्न सक्ने भारी भएको जति इट्टा बोकेर लिएर जान्छौ नि, किन भन्दाखेरि तिमीले त्यो त्यहाँबाट एक कुन्टा गरेर लिएर जान भन्दा एकैचोटि धेरै लग्यो भने त तिम्रो त्यो ट्राभल टाइम घट्यो नि त, काम पनि छिटो हुने हो। यसमा पनि त्यस्तै, मेटेरियल ह्यान्डलिङमा पनि त्यस्तै, सकेसम्म धेरै जुन एकचोटिमा धेरै कुराहरू मेटेरियल ट्रान्सफर गर्न सक्यो भने चाहिँ त्यो मेटेरियल ह्यान्डलिङ कस्ट पर युनिट प्रोडक्ट हुन्छ नि जुन हो त्यो चाहिँ घट्ने भएको भएर प्रिन्सिपल अफ युनिट लोड अप्नाउँछ मेटेरियल ह्यान्डलिङले। अनि फोर्थमा चाहिँ युज अफ ग्रेभिटी, कति सकिन्छ सकेसम्म चाहिँ हामीले यो ग्रेभिटी, नेचुरल ग्रेभिटीलाई युज गरेर मेटेरियल ह्यान्डलिङ गर्नुपर्छ, ताकि हामीले मेटेरियल ह्यान्डलिङ गर्दाखेरि त्यो जुन मेटेरियल ह्यान्डलिङमा इनर्जी खर्च हुन्छ नि त्यो चाहिँ खर्च नहोस्। अनि अर्को भनेको सेफ्टी, अब त्यहाँ काम गर्ने जुन लेबरहरू हुनुहुन्छ उहाँहरूको सेफ्टी पनि एकदम मध्यनजर गर्नुपर्छ भन्छ यो प्रिन्सिपल्समा चाहिँ। अनि अर्को भने कन्टेनर्सहरू, सकेसम्म कन्टेनरहरू युज गर्यो भने ट्रान्सफर गर्दाखेरि मेटेरियल्सहरू यताउता नहुने चान्स हुन्छ भन्ने भयो। अनि स्ट्यान्ड बाई फेसिलिटी हुनुपर्छ। अनि मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट जुन छ त्यसको चाहिँ पिरियडिकल चेक हुनुपर्छ पनि भन्छ। पिरियडिकल चेक भयो भने चाहिँ जुन हाम्रो बिग्रिने चान्सहरू हुन्छ नि त्यो चाहिँ एकदम कम हुन्छ। बाइकहरूमै पनि त हुन्छ नि, हामीले बेला बेलामा सर्भिसिङ गरिराख्यो भने, टाइमली सर्भिसिङ गऱ्यो भने हाम्रो त्यो एकैचोटि ठुलो जस्तो चेन स्प्रोकेटहरू गयो भने महँगो पर्छ नि, त्यस्तो कस्टहरू आउँदैन भन्ने भयो। अनि अर्को चाहिँ एभोइड इन्टरफेरेन्स विथ द प्रोडक्सन लाइन। अब तिमीले भइरहेको प्रोडक्सन लाइनमा तिमीले यस्तो मेटेरियल ह्यान्डलिङ इक्विपमेन्ट ल्याउँछु ताकि त्यो प्रोडक्सन लाइन नै थोरै चेन्ज गर्नु पर्यो, इन्टरप्ट हुने भयो भने चाहिँ त्यस्तो भएन, त्यस्तो पनि गर्नु हुँदैन भन्छ। अनि त्यो मेटेरियल ह्यान्डलिङ इक्विपमेन्टको फ्लेक्सिबिलिटी पनि हुनुपर्छ भनेर भन्छ है त हामीले। अब मेटेरियल ह्यान्डलिङ डिभाइसेसको कस्तो कस्तो हुन्छ त भन्दाखेरि चाहिँ एउटा लिफ्टिङ एन्ड लोवरिङ डिभाइसेस भन्ने भर्टिकल मुभमेन्ट टाइपको हुन्छ है त। यसमा विन्चेस भन्ने हुन्छ, अनि त्यसपछि होइस्टहरू, त्यसपछि यो ब्लक एन्ड ट्याकल भन्ने डिभाइसहरू चाहिँ हाम्रो लिफ्टिङ एन्ड लोवरिङ डिभाइसेसहरू है। अब हामीले तलबाट उठाउन परिरहेको हुन्छ नि त्यस्तो केसहरूमा चाहिँ हामीले यो चिजहरू युज हुन्छ। अनि यो हाम्रो जुन
के भन्छ हाम्रो यो कन्स्ट्रक्सन हुन्छ नि, स्टिल स्ट्रक्चर कन्स्ट्रक्सन, योमा चाहिँ यो ब्लक एन्ड ट्याकल भन्ने चाहिँ एकदम बढी युज भइरहेको देखिन्छ है त। किन भन्दाखेरि यसमा चाहिँ यसको सिस्टम कस्तो हुन्छ भन्दाखेरि भित्र गियर एरेन्जमेन्टहरू यत्रो सानो डिभाइस हुन्छ यो, हुन चाहिँ त्यही पनि यो डल्लो छ नि दुइटा, त्यो यो माथिको डल्लोमा अझै मेन गरिकन यो दुइटा डल्लोमा कस्तो डिभाइस गरेको हुन्छ, तिमीले थोरै पुल गर्दाखेरि पनि त्यो जुन तिमीले सामान उठाउन खोजिरहेको हुन्छ त्यो त्यसको डिस्प्लेसमेन्ट चाहिँ एकदम कम हुन्छ, अनि त्यसपछि तिमीले लाउनु पर्ने फोर्स चाहिँ एकदम कम हुने, अनि त्यो तिमीले तानेको चिजको चाहिँ डिस्प्लेसमेन्ट, यो हौलिङ पार्टको डिस्प्लेसमेन्ट चाहिँ एकदम बढी हुन्छ, तर जुन पिस हो त्यसको डिस्प्लेसमेन्ट घटेर फोर्स चाहिँ एकदम कम हुन परेको हुन्छ। त्यही भएर जुन हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ यो एकदम बढी युज भइरहेको हुन्छ स्टिल स्ट्रक्चर बनाउँदाखेरि चाहिँ। अब जस्तो हामीले हुन्छ नि भेलोसिटी घटाएपछि त्यो त्यहाँ पर्ने फोर्सहरू कम लाग्छ नि त। तिमीले तानिरहेको छौ अरे होइन, सपोज त्यो हलिङ पार्ट तान्दाखेरि चाहिँ तिमीले 1 मिटर तान्यौ अरे, त्यो अर्को जुन तिम्रो पिस तल उयो रनिङ ब्लक भन्ने छ नि, ब्लक एन्ड ट्याकलमा एउटा हलिङ पार्ट छ होइन, अनि अर्को रनिङ ब्लक भन्ने छ होइन, अनि रनिङ पार्ट छ अनि स्ट्यान्डिङ ब्लक छ होइन। अब यो हामीले स्ट्यान्डिङ पार्टलाई चाहिँ माथिपट्टि केहीमा सपोर्ट दिएर माथि त्यो अड्डाइदिन्छौँ होइन, त्यसपछि त्यो माथिको स्ट्यान्डिङ ब्लक चाहिँ जहाँको त्यही रहने भयो होइन। अनि रनिङ ब्लकमा चाहिँ तलपट्टि त्यो हुक छ नि, हो त्यो हुकमा चाहिँ हामीले तिम्रो वर्क पिसलाई त्यो रोपहरू युज गरेर त्यहाँ अड्डाउँछौँ, अनि त्यसपछि चाहिँ यो हलिङ पार्ट तान्छौँ हामीले होइन। यो हलिङ पार्ट तानेपछि चाहिँ के हुन्छ भन्दा तिमीले एकदम धेरै लामो हलिङ पार्ट तानिरहेको हुन्छौ, त्यो रनिङ ब्लक चाहिँ यति मात्र मुभ गर्छ। जस्तो 1 मिटरमा अब गियर रेसियो कति छ त, गियर रेसियो अनुसार एकदम के भन्छ जति तान्यो एकदम 1 मिटर तान्यो भने 10 सेन्टिमिटर मुभ गर्ला होइन जम्मा, हो 10 सेन्टिमिटर मुभ गर्छ, तर तिमीले तानेको फोर्स चाहिँ त्यति धेरै लाउन पर्दैन, एकदम सजिलै तानिरहेको हुन्छ। अनि यो जुन रनिङ ब्लकमा राखेको तिम्रो त्यो हुन्छ नि कुन प्रोडक्ट हो त्यसलाई उठाउनु पर्ने हो, त्यो चाहिँ एकदम माथि उठिरहेको छ, तर एकदम हेभी पनि उठाउन मिल्छ क्या यसबाट चाहिँ। हेर्दाखेरि चाहिँ अहिले जस्तो देखिएछ नि त्यत्रै नै हुन्छ क्या, सानो हुन्छ यो डल्लो माथिको स्ट्यान्डिङ ब्लक पनि रनिङ ब्लक पनि, अनि भित्र चाहिँ यति धेरै मेकानिजमहरू हुन्छ। रोकै त म तिमीलाई एकचोटि हेर न, देखाउँछु होइन, हेर युट्युबमा हेर कसरी काम गर्छ यसले भनेर, एकदम अचम्म लाग्दो खालको हुन्छ कि। सानो डिभाइस हुन्छ, डिभाइस चाहिँ मैले नि सुरुमा त्यो काम गर्दाखेरि देखेको थिएँ कि यो यस्तो युज गर्दो रहेछन् भन्ने, अनि त्यसपछि डिभाइस चाहिँ सानो हुन्छ अनि त्यहाँभित्र चाहिँ यति धेरै मेकानिजमहरू एकदम मजाले फिट गरेको हुन्छ क्या। हेर है त। अब अर्को भनेको लिफ्टिङ एन्ड लोवरिङ डिभाइस, त्यही भर्टिकल मुभमेन्टमै, अनि पिलर क्रेन भनेर हुन्छ, त्यो चाहिँ एक ठाउँमा फिक्स भएको भयो, यसमा एउटा डिरेक्सनमा मात्र मुभमेन्ट गर्न मिल्छ। अनि अर्को चाहिँ ओभरहेड क्रेन भन्ने हुन्छ, यो चाहिँ दुईटै डिरेक्सनमा हुन्छ। एउटा यसमा जस्तो यो पिलर क्रेनमा यता होरिजन्टल मुभमेन्ट मात्र भएको छ नि त, अर्को डिरेक्सनमा त भएको छैन। हो यो ओभरहेड क्रेन चाहिँ यो अर्को डिरेक्सनमा पनि हिँडिरहेको हुन्छ क्या, एउटा आफैमा हिँड्ने भयो अनि अर्को चाहिँ ग्राउन्डमा पनि हिँड्छ। त्यति भएपछि दुईवटा एक ठाउँको सामान अर्को ठाउँमा लिएर जान सजिलो भयो नि त, त्यस्तो हुन्छ। यो चाहिँ धेरै जस्तो उमा युज हुन्छ, यो हाइड्रो पावरहरूमा युज हुन्छ, अनि स्टिलको स्ट्रक्चरहरू बनाउने कम्पनीहरू हुन्छन् नि, हो त्यस्तोमा चाहिँ अलि बढी युज हुन्छ। अनि अर्को चाहिँ एलिभेटर्सहरू पनि भयो है लिफ्टिङ एन्ड लोवरिङ डिभाइसेसमा चाहिँ। अनि अर्को भनेको ट्रान्सपोर्टिङ डिभाइस, होरिजेन्टल मुभमेन्टहरू, अघिको भर्टिकल मुभमेन्ट भयो, होरिजेन्टल मुभमेन्ट। अब सबभन्दा बढी युज हुने कन्स्ट्रक्सनमा भनेको व्हिल बेयर हुन्छ, अनि ह्यान्ड पावर ट्रक्स, अनि इन्डस्ट्रियल न्यारो रेल्सहरू पनि एकदम बढी युज भइरहेको हुन्छ है। अनि ट्र्याक्टर ट्रेलर्सहरू युज हुन्छ, पाइपलाइन्स, एरियल ट्रामवे, अनि यो हामीले पहिला चुनढुङ्गा ट्रान्सपोर्ट गर्दाखेरि हेटौडाबाट ल्याउँथ्यो नि, यस्तै त्यसको लागि जस्तै युज हुन्छ। अनि पम्प्सहरू युज हुन्छ है त। अनि डिभाइसेस विच लिफ्ट एन्ड ट्रान्सपोर्ट दुइटै हुने कम्बिनेसन डिभाइसेसहरू चाहिँ च्युट्स हुन्छ। एउटा चाहिँ यसले चाहिँ यो च्युट्स भनेको चाहिँ कस्तो हुन्छ, यो बेसिकल्ली चाहिँ माथिबाट एउटा चाहिँ भर्टिकल हुन्छ, एउटा इन्क्लाइन हुन्छ। यो चिजले चाहिँ ग्रेभिटीलाई युज गरेर मेटेरियल ह्यान्डलिङ गरेर हुन्छ, यसमा चाहिँ पावर लाउँदैन।
अनि फर्कलिफ्टहरू हुन्छ, यो एकदम बढी युज हुने इन्डस्ट्रीमा युज हुने चाहिँ फर्कलिफ्ट हो। अनि क्रेन ट्रक्सहरू, यो चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा अलिक बढी युज भइरहेको हुन्छ। क्रेन ट्रक्सहरू चाहिँ कन्भेयर भयो, क्रेन्स भयो। अब यता उठाउनलाई मात्र युज हुने चाहिँ यो चाहिँ क्रेन ट्रक्स होइन त। क्रेन ट्रकमा चाहिँ त्यही राखेरै लिएर हिँड्छन् क्या। अनि स्पाइरल सुट्स, अघिको चाहिँ इन्क्लाइन भयो, यो चाहिँ स्पाइरल। यसमा चाहिँ एकदम ठ्याक्कै भर्टिकल मात्र हुन्छ क्या ट्राभल प्रोडक्टको चाहिँ। अनि अर्को भनेको चाहिँ रोबोट्स। अब अहिलेको जमानामा सबभन्दा बढी डेभलप कन्ट्रीहरूमा युज हुने भनेको चाहिँ रोबोट्सहरू हो। अनि यसमा भने अब हामीले उहरू अटोमोबाइलको म्यानुफ्याक्चरिङ हेर्दाखेरि पनि सबै वेल्डिङहरू यताउता सबै रोबोटले गरेको। अनि त्यसपछि त्यसलाई सारेर अर्को ठाउँमा लाने काम पनि रोबोटले गरेको देखिरहन्छौँ नि, हो त्यो भयो। अनि अर्को चाहिँ अटोमेटिकल्ली गाइडेड भेहिकल्सहरू भन्ने हुन्छ। यिनीहरू चाहिँ जेनरली चाहिँ तलपट्टि पाथ बनाइदिएको हुन्छ, त्यसलाई रिड गरेर यिनीहरूले एक ठाउँको सामानलाई अर्को ठाउँमा सार्ने काम गरिरहन्छ। यो एमाजोनहरूले यो राखेर हुन्छ यस्तो टाइपको रोबोटहरू। अनि यो फेडेक्सहरूमा पनि हुन्छ, यो अरूमा पनि होला। सो मेटेरियल ह्यान्डलिङमा चाहिँ यति नै छ है हाम्रो। कुन टाइप्स कुन हो, अनि कस्तो हुन्छ मेटेरियल ह्यान्डलिङ डिभाइसेसहरू भन्ने कुरा र अनि बेसिक प्रिन्सिपल्स मात्र छ हामीले यसमा पढ्नुपर्ने चाहिँ। यो च्याप्टर यति नै हो है, भयो है त। अनि अर्को च्याप्टर चाहिँ हामीले प्रोडक्सन प्लानिङ एन्ड कन्ट्रोल भन्ने छ। यसमा चाहिँ हामीले टाइप्स अफ प्रोडक्सन सिस्टम कस्तो हुन्छ, के हुन्छ। अनि त्यसपछि यो प्रोडक्सन प्लानिङ कन्ट्रोल भनेको के हो भन्ने कुरा पढ्छौँ। त्यसपछि चाहिँ राउटिङ, स्केड्युलिङ एन्ड लोडिङ टेक्निक्सहरू के हो, त्यो भनेको के हो भन्ने कुराहरू हेर्छौँ है त। यो च्याप्टरमा चाहिँ हामीले चाहिँ आज टाइप्स अफ प्रोडक्सन सिस्टम चाहिँ आज पढ्छौँ। यो राउटिङ, स्केड्युलिङ र लोडिङ टेक्निक्सहरू, यसको बारेमा चाहिँ हामीले अर्को क्लासमा पढ्छौँ है त। सो हामीलाई थाहा भएकै कुरा हो, यत्रो भइसक्यो, के अरे थर्ड इयर भइसक्यो होइन। अब प्रोडक्सन भनेको के हो भनेर भन्दाखेरि त अब पहिला अर्गनाइजेसन म्यानेजमेन्ट पनि पढेको, त्यो पनि थाहा भएकै कुरा हो नि त। प्रोडक्सन भनेको केही कुराको पनि प्रोडक्सन भनेको र मेटेरियल्स आउँछ, र मेटेरियल्सबाट फिनिस गुड्स निकाल्ने, जुन चाहिँ हामीले उपभोग गर्न सक्ने अथवा कुनै पनि अर्को प्रोडक्टमा गएर त्यो एक्जिलरी पार्ट भएर लाग्ने भयो भने प्रोडक्सन भयो। नि र मेटेरियल्सबाट कुनै पनि एउटा गुड्स एन्ड सर्भिसेस निस्क्यो भने प्रोडक्सन भयो होइन। अब यस डिफाइन गर्दाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि प्रोडक्सन is the means of converting raw materials into finished products by performing a set of manufacturing operations in predetermined sequence that done in one or in combination of the ways, transformation by integration and transformation by एसेम्बली। अब यो दुईटा भनेको माथि भनेको चाहिँ कस्तो भन्दाखेरि र मेटेरियलबाट फिनिस प्रोडक्ट बनाउने कुनै पनि म्यानुफ्याक्चरिङ अपरेसन गरेर भन्ने भयो होइन। अब यो ट्रान्सफर्मेसन बाई इन्टिग्रेसन अथवा ट्रान्सफर्मेसन बाई एसेम्बली अथवा यो दुईटाको मिलेर भन्ने होइन। ट्रान्सफर्मेसन बाई इन्टिग्रेसन भनेको के हो भन्दाखेरि डिफ्रेन्ट मसिन्सहरू युज गरेर डिफ्रेन्ट ठाउँमा त्यही एउटै पिसलाई काम गरेर डिफ्रेन्ट मसिन्सको इन्टिग्रेसनले कुनै पनि फिनिस प्रोडक्ट निस्किन्छ भने चाहिँ ट्रान्सफर्मेसन बाई इन्टिग्रेसन भयो होइन। ट्रान्सफर्मेसन बाई एसेम्बली भनेको चाहिँ जस्तो अब हामीले नेपालमा बजाज को म्यानुफ्याक्चरिङ प्लान्ट अहिले टिभिएसले पनि खोल्ने भनेछ, त्यो खोल्दाखेरि चाहिँ उनीहरूले र मेटेरियल्स ल्याउँछ। र मेटेरियल्समा कस्तो पर्छ भन्दाखेरि त पहिलेदेखि फिनिस्ड गुड्स पर्छ क्या हो। त्यो र मेटेरियल्सलाई ठाउँमा राखेर एउटा फेरि अर्को प्रोडक्ट बनाउँछ नि, हो त्यो भनेको चाहिँ ट्रान्सफर्मेसन बाई एसेम्बली भयो है त। हो यो दुईटा मेथडले चाहिँ अपरेसन, म्यानुफ्याक्चरिङ अपरेसनले चाहिँ हाम्रो यो प्रोडक्सन हुन्छ भनेर भयो। अनि प्लानिङ भनेको के हो त भनेर हामीले पहिला पनि पढेको थियौँ, प्लानिङको एउटा पुरै च्याप्टर नै पढेको थियौँ। प्लानिङ भनेको कुनै पनि अब हामीले प्रोडक्सन नै गर्दाखेरि पनि त्यो प्रोडक्सन कसरी गर्ने, पहिले त्यो प्रोडक्सन भयो जस्तै गरेर हामीले त्यो एक्चुअल वर्क के हुनेवाला गरिन्छ नि त्यसलाई चाहिँ पहिल्यै सोच्ने, त्यसको बारेमा प्रिपेयर गर्नेलाई चाहिँ प्लानिङ भनिन्छ है त। अनि पछि त्यो हुन्छ नि फ्युचरमा अब्जेक्टिभ के हो त, त्यहाँबाट के एचिभमेन्ट हुन्छ त भनेर पहिले जुन सोचिन्छ नि त्यसलाई चाहिँ प्लानिङ भनिन्छ। अब प्लानिङ बिगिन्स विथ द एनालाइसिस अफ द गिभन डेटा अन हाउ द डिजायर टार्गेट मे बी मोस्ट इफेक्टिभली एटेन्ड भन्ने। अब हामीले अब सपोज कोकाकोलामा
दसैँ आउन लाग्छ भनेपछि हामीलाई डेटा के हुन्छ भन्दाखेरि अब दसैँमा कोकाकोलाको प्रोडक्ट एकदम बढी खपत हुन्छ भन्ने डेटा हुन्छ होइन। भनेपछि हामीले त्यसलाई 2-3 महिना अगाडिदेखि नै कस्तो गर्छौँ भन्दाखेरि प्लान गर्छौँ कि पहिला हाम्रो बिहान र साँझको सिफ्टमा त चलिरहेछ भने हामीले 2-3टा सिफ्ट चलाउनुपर्छ। अब हाम्रो प्रोडक्सनले धान्दैन, फुल सिफ्टमा समरमा पनि त्यस्तै हुन्छ, फुल सिफ्ट रन गर्नुपर्छ ताकि हाम्रो त्यो जुन डिजायर्ड आउटकम हुन्छ नि त्यो दसैँको बेलाको मार्केट डिमान्डलाई मिट गर्ने हो। त्यो डिजायर्ड आउटकमलाई चाहिँ हामीले मिट गर्न सकियोस् भनेपछि हाम्रो यो डिजायर्ड अब्जेक्टिभ अथवा फ्युचर एचिभमेन्ट के हुने भन्दाखेरि दसैँको जुन त्यो डिमान्ड छ त्यसलाई मिट गर्ने चाहिँ हाम्रो डिजायर्ड आउटपुट हुने भने हो। त्यसलाई चाहिँ मिट गर्ने गरी हामीले जुन सोच्छौँ कसरी काम गर्ने भनेर प्लान एउटा खाका बनाउँछौँ नि हो, त्यसलाई चाहिँ प्लानिङ भनिनु भयो होइन। अब यसले के पनि गर्छ भन्दाखेरि चाहिँ हामीले जुन अब एउटा पर्फर्मेन्स स्ट्यान्डर्ड पनि मिट गर्छ क्या। अब हामीलाई लगभग यति जति हाम्रो डिमान्ड हुन्छ भनेर फोरकास्टिङ भएको छ भने चाहिँ हाम्रो स्ट्यान्डर्ड जुन पर्फर्मेन्स स्ट्यान्डर्ड चाहिँ के हुने भयो भन्दाखेरि त्यो डिमान्डलाई मिट गर्ने भन्ने हुन्छ नि त। अब कुनै पनि प्रोडक्सन प्रोसेसकै अब प्लानिङ गर्नु छ भने चाहिँ हामीले अब जुन त्यो प्रोडक्सन प्रोसेसको त्यो सिस्टम छ त्यसले चाहिँ अब हामीलाई डेली 100 बोटल्स पर डे के अरे 100 बोटल्स पर मिनट म्यानुफ्याक्चरिङ गर्नुपर्ने थियो भने चाहिँ अब हामीले प्लान गर्दाखेरि प्लान गर्छौँ भने 100 बोटल्स पर मिनट म्यानुफ्याक्चर गर्नु पर्यो भनेर। अब हामीले जुन त्यो प्रोसेसलाई चलाइसकेपछि कति निक्लिरहेछ भनेर केसँग कम्पेयर गर्ने भन्दाखेरि चाहिँ हामीले जुन स्ट्यान्डर्ड भन्छौँ 100 बोटल्स पर मिनट हो त्यो स्ट्यान्डर्ड पनि प्लानिङले दिन्छ है त, हामीले केसँग कम्पेयर गर्ने त भन्ने कुरा पनि। अनि अर्को भयो कन्ट्रोलिङ। अब हामीले पर्फर्मेन्स स्ट्यान्डर्ड त प्लानिङले दियो नि त, अब त्यो पर्फर्मेन्स स्ट्यान्डर्ड मिट भइरहेछ कि छैन त त्यो प्रोडक्सन प्रोसेसको सुपरभिजन गर्ने काम भनेको चाहिँ कन्ट्रोलिङले हो। अहिले चाहिँ के गर्छ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि प्रोडक्सन भइरहेछ त्यसलाई चाहिँ त्यहाँबाट कस्तो प्रोडक्सन भएछ भनेर चाहिँ फिडब्याक लिन्छ एउटा। अनि त्यो फिडब्याकको आधारमा चाहिँ हामीले सेट गरेको जुन प्लानिङमा सेट गरेको पर्फर्मेन्स स्ट्यान्डर्ड थियो त्यससँग कम्पेयर गर्ने। अनि त्यसपछि डेभिएसन छ कि छैन त, डेभिएसन छैन भने ल यो हाम्रो प्रोडक्सन प्रोसेस प्लान गरे अनुसार चलिरहेछ भन्ने भयो। अब छ भने चाहिँ सरी है त, छ भने चाहिँ त्यसलाई अब कसरी एड्रेस गर्ने त, त्यो जुन डेभिएसन छ त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने भन्ने काम चाहिँ प्लानिङ कन्ट्रोलिङले गर्ने भयो त। अब कन्ट्रोलिङमा एउटा के कन्ट्रोलिङ मेकानिजम is also responsible for subsequently adjusting, modifying and redefining plans and targets in order to ensure attainment of pre-specified production goals in the most efficient and effective manner। यसमा चाहिँ यसलाई 3टा भागमा छ क्या यो डेफिनेसनमा चाहिँ। एउटा चाहिँ subsequently adjusting, modifying and redefining plans and targets। अब हामीले सपोज 100 बोटल्स पर मिनटको टार्गेट राखेको थियौँ, प्लान गरेको थियौँ, तर हामीले जुन किनेको अथवा हाम्रो प्रोडक्सन सिस्टमले चाहिँ त्यति नदिने जस्तो भयो भने त्यो प्रोडक्सन सिस्टमको लागि मिल्ने गरी एडजस्ट गर्नु पर्यो। अथवा त्यो प्रोडक्सनमा मिलाउन मिल्ने अरू केही कुराहरू छ भने जसले गर्दाखेरि चाहिँ त्यो प्रोडक्सन र्याम्प अप हुन्छ भने चाहिँ हो त्यही अनुसार एडजस्ट गर्नु पर्यो, मोडिफाई गर्नु पर्यो। अब प्लान नै रिडिफाइन गर्नुपर्ने नि हुनसक्छ नि त कहिलेकाहीँ। अब जस्तो हामीले बुढीगण्ड ठुला हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरू बेला बेलामा हुँदैन भनेको प्लान अनुसार, त्यसपछि त्यहाँ प्लान नै रिडिफाइन गरेर हुन्छ नि हो, त्यो पनि गर्नुपर्छ। अनि त्यसपछि प्री स्पेसिफाइड प्रोडक्सन गोल्सहरू चाहिँ मिट गर्न सकेसम्म मिट गर्ने। अनि अर्को भनेको चाहिँ इफेक्टिभ र इफिसियन्ट म्यानरमा मिट गर्नुपर्छ। यो यसमा चाहिँ इफिकेसी र इफिसियन्सीको 2टा कुरा आउँछ नि। हाम्रो इफिसियन्ट मात्र भएर हुन्न कि इफिकेसी पनि एकदम बढी हुनुपर्छ भने हामीले चाहिएको कुरा राइट थिङ पनि हुनुपर्छ भन्ने कुरा भयो। एकदम बढी इफिसियन्ट मात्र भएर भएन भन्ने भयो। अब प्रोडक्सन प्लानिङ एन्ड कन्ट्रोलको एज अ होल डिफाइन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मे बी डिफाइन्ड एज द डिरेक्सन एन्ड कोअर्डिनेसन अफ द फिल्म्स मेटेरियल एन्ड physical facilities toward the attainment of pre-specified goals in the most efficient and economical manner। अब त्यही हामीले अर्गनाइजेसनको गोल भनेर पहिला पढ्दा जस्तै यसमा पनि सबै जुन फिल्मको मेटेरियल छ, अब फिजिकल फेसिलिटीहरू के छ सबैलाई युज गरेर प्री स्पेसिफाइड गोल्सहरू हाम्रो जुन छ नि त्यो अर्गनाइजेसनको
हो त्यो अर्गनाइजेसनको जब बुटलस नेपालको कोकोकोला म्यानुफ्याक्चरिङ गर्ने भयो जस्तै हो त्यो जुन स्पेसिफाइड टार्गेट हुन्छ नि रेभिन्यू होला के त्यो चाहिँ इफिसियन्ट पनि हुनु पर्यो अनि त्यसपछि इकोनोमिक पनि हुनु पर्यो अब जस्तो भनेको उ त होला तर एकदम बढी कस्ट लाग्ने भयो भने नि भएन नि त इकोनोमिक पनि हुनु पर्यो भन्ने भयो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कम्प्लिट प्लान हुन्छ एउटा अनि फलो प्रोसिजर फर डिटरमाइनिङ हाउ क्लोजली द प्लान्स आर बिङ फलोड होइन अब यसमा चाहिँ कन्ट्रोलिङको फर्स्ट पेज भनौँ न त्यो हामीले गराएको प्लानमा एक्चुअल जुन प्रोसेस चलिरहेछ त्यसमा रेडियो दे हजुरको साउन्ड आएन बत्ती गयो जस्तो बुढाको दाइको नेट गयो छुट्टी रे छुट्टी सबैजना ब्याग रेडी गर ब्याग बन्द गर घर जानुपर्छ अब बन्द छुट्टी ल सबले सुन दाइ म्युट चाहिँ हुनुभयो हेलो रिमुभ गर्ने काम नगर है कसैले रिमुभ नहान है केटा क्लास सक्यो जनक भाइ त किन हिरो भएको किन रिमुभ गर्ने यो उ गर्दियौ है के भन्छ रेकर्ड अफ गरे भयो रेकर्ड छ रेकर्ड अफ गरिदियो क्लास नि सक्यो अब दाइको लाइन गयो जस्तो आयो है फेरि हामी यहाँ थियौँ होइन यही अब प्रोडक्सन प्लानिङ कन्ट्रोलमा के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा कम्प्लिट प्लान बनाउनु पर्यो प्लानिङ फेजको होइन त्यसपछि चाहिँ फलोअप प्रोसिजर फर डिटरमाइनिङ हाउ क्लोजली द प्लान्स आर बिङ फलोड अब त्यही हामीले प्लान बनाएकोमा चाहिँ स्ट्यान्डर्डसँग म्याच गरिरहेको छ कि छैन के छ भनेर हेर्ने कन्ट्रोलिङको फेज 1 हुनु पर्यो होइन त्यसपछि चाहिँ मिन्स टु रेगुलेट द मेकानिजम टु मिट द रिक्वायरमेन्ट अफ पर्पज प्लान यदि छैन भने त के त भन्दाखेरि त्यहाँ केही के भन्छ एडजस्ट गर्नु पर्यो मोडिफाई गर्नु पर्यो रिडिफाइन गर्नु पर्यो के गर्ने हो त्यो गर्नलाई एउटा रेगुलेटिङ मेकानिजम पनि हुनु पर्यो यो चाहिँ कन्ट्रोलिङको पार्ट सेकेन्ड भयो होइन त्यसपछि एउटा भनेको चाहिँ हामीले जुन इम्प्लोय द राइट क्वान्टिटी एन्ड राइट टाइप अफ पर्सनल एट द राइट प्लेस यो चाहिँ हाम्रो एज अ अर्गनाइजेसन एज अ होल त्यो सबै फेरि जान सक्छ है एकचोटि टिट गऱ्यो कि भनिरहेको अनि त्यो पुरै अर्गनाइजेसनको राम्रो राइट टाइप अफ मान्छे चाहिँ राख्नु पर्यो ठाउँमा ताकि त्यो माथि भनेको प्रोसेसहरू कम्प्लिट होस् भन्ने पर्छ है त यसमा चाहिँ अब हाम्रो यो प्रोडक्सन प्लानिङ एन्ड त्यो हुन्छ नि प्लानिङ एन्ड कन्ट्रोल जुन टोटल प्रोसेस छ त्यसको लागि चाहिँ 3टा फेजमा डिभाइड गरिएछ एउटा चाहिँ प्लानिङ फेज अर्को भनेको एक्सन फेज अनि लास्टमा चाहिँ कन्ट्रोल फेज भनेर होइन अब प्लानिङ फेजमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा प्रायर प्लानिङ र भनेर हुन्छ त्यसमा चाहिँ फोरकास्टिङ अर्डर राइटिङ अब के छ अर्डर आउने छ कि छैन जुन प्री अर्डर पिओ भनेर गर्छन् कि जेनरली ठुला फ्याक्ट्रीहरूमा चाहिँ प्री अर्डर भनेर सुरुमै दिनुपर्छ टन्ने अगाडि हो त्यो छ कि छैन त्यसलाई हेर्ने अनि त्यसपछि त्यो प्रोडक्ट कस्ट बनाउने डिजाइनहरू गर्ने काम चाहिँ त्यो प्रायर प्लानिङ फेजमा हुन्छ त्यसपछि एक्सन प्लानिङ फेजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो प्रोसेस हुन्छ नि जुन प्रोडक्ट बन्ने अनुसारको हो त्यो प्रोसेस अनुसारको प्रोसेस त्यो प्रोडक्ट अनुसारको प्रोसेस बनाउने यो चाहिँ सिटी लाग्छ खाना पाक्दैछ अलिअलि हुन्छ अनि अर्को भनेको चाहिँ त्यो प्रोडक्ट अनुसारको प्रोसेस कस्तो बनाउने हो त्यो प्लानिङ गर्नु पर्यो अनि त्यसपछि त्यो प्रोडक्ट बन्दै गर्दाखेरि कुन ठाउँ फेज हुँदै जान्छ त भन्ने कुराको राउटिङ पनि गर्नु पर्यो है
अनि त्यसपछि मेटेरियल कन्ट्रोलको प्लानिङ गर्नु पर्यो, टुल कन्ट्रोल कुन टुलहरू चाहिने हो, कस्तो र मेटेरियल चाहिने हो, लोडिङ के हो, स्केड्युलिङ के हो, कस्तो टेक्निक युज गर्ने हो भन्ने कुराहरू चाहिँ एक्सन प्लानिङमा पर्छ। अनि एक्सन फेजमा चाहिँ त्यो प्रोडक्ट बनाउने त्यसपछि त्यसलाई डिस्प्याच गर्ने काम चाहिँ एक्सन फेजमा पर्छ। त्यो जुन फिनिस्ड गुड बन्छ त्यसलाई कन्ज्युमरसम्म पुर्याइदिने काम त्यहाँ त्यो फ्याक्ट्रीबाट डिस्प्याच गर्ने काम चाहिँ एक्सन फेजमा पर्छ। त्यसपछि चाहिँ कन्ट्रोल फेज आउँछ है त। कन्ट्रोल फेजमा चाहिँ फर्स्टमा प्रोग्रेस रिपोर्टिङ भनेर डेटा कलेक्सन र डेटा इन्टरप्रिटेसन हुन्छ। अब यसमा चाहिँ जुन प्रोडक्ट कन्ज्युमरसँग गइसक्यो नि उनीहरूले हामीले जुन दिन खोजेको क्वालिटी आछ कि छैन भन्ने कुराहरू पनि हुन्छ। अनि अर्को चाहिँ करेक्टिभ एक्सन, यो चाहिँ एक्सपेडिटिङ र रिप्लानिङ भनेर अब त्यसमा केही मिल्ने छ भने त्यहाँ मिलाउने, नत्र रिप्लानिङ गर्ने काम गरिन्छ। अब यो कन्ट्रोल फेज चाहिँ अब जुन हामीले भर्खर भनेको चाहिँ कन्ज्युमरमा गइसकेको फेज भयो होइन। अब यो कन्ट्रोल फेज अर्को चाहिँ प्रोडक्सनकै कन्ट्रोल फेज पनि हुन्छ है। अब जस्तो बुटर सेपालमा कस्तो गरिन्छ भन्दाखेरि प्रत्येक ब्याचमा सर्टेन टाइममा हाम्रो त्यहाँबाट बनिरहेको बोतलहरूमा फिल भएको बोतलहरू लिने, त्यसको क्वालिटी चेक गर्ने, अनि त्यसपछि त्यो ब्याचलाई राख्ने ताकि त्यो पछि केही प्रब्लम आयो भने मिलाउन के अरे हाम्रो यो पुरै ब्याचको प्रब्लम थियो कि थिएन भनेर राखिरहेको हुन्छ। अनि बिचमै पनि क्वालिटी मेन्टेन भएछ कि छैन भनेर कन्ट्रोल पनि हेरिरहेको हुन्छन् है त। अब यो प्रोडक्सन प्लानिङ कन्ट्रोलमा रिलेसन कस्तो हुन्छ त भन्दाखेरि हामीले यो सिस्टम एप्रोच भनेर पढेको थियौँ माथिको इनपुट आउटपुट अनि प्रोडक्सन एक्टिभिटी भनेर हो। त्यसमा चाहिँ फिडब्याक लिएर अनि त्यसपछि त्यसलाई कन्ट्रोल गर्ने हो नि त। यो हाम्रो यो सिस्टम एप्रोचमा भने जस्तो इनपुटलाई प्रोडक्सन एक्टिभिटीमा लगेर आउटपुट बनाइन्छ भने होइन, जुन आउटपुट त्यहाँबाट गइसक्छ नि त्यसबाट चाहिँ हामीले फिडब्याक लिन्छौँ। अनि त्यसपछि हामीले प्लानिङ गरेको हुन्छौँ, एउटा अब्जेक्टिभ बनाएको हुन्छ, प्रिडिफाइन्ड अब्जेक्टिभ हो, त्यहाँबाट चाहिँ हाम्रो स्ट्यान्डर्ड सेट गरेको हुन्छ। त्यो स्ट्यान्डर्डलाई हाम्रो जुन बाहिर गएको कुराले मिट गरिरहेछ कि छैन भन्ने कुरा चाहिँ कम्पेरिजन हुन्छ। अनि त्यसपछि कन्ट्रोलरले चाहिँ फिडब्याक त्योलाई इन्टरप्रिटेसन गरेर के गर्नुपर्ने हो, ठिक छ भने ठिक छ, नाइ त कतापट्टि मिलाउनु पर्ने हो भन्ने कुरा चाहिँ अनि त्यही अनुसार मिलाउनलाई एड्रेस गर्छ है त कन्ट्रोलरले। प्लान मोडिफाई गर्ने हो कि त्यही प्रोसेसमै मिलाउने हो कि के गर्ने हो भन्ने कुरा। अब प्रोडक्सन सिस्टम भनेको के हो, यो पुरै त प्रोडक्सन प्लानिङ कन्ट्रोलको डिफिनेसन अनि कसरी गर्छ भन्ने कुरा। तर हामीले एउटा प्रोडक्सन गर्दाखेरि एउटा जुन त्यो पुरै सिस्टममा हुन्छ प्रोडक्सनको, त्यो भनेको के हो त भन्दाखेरि कलेक्सन अफ वर्क स्टेसन द्याट आउट पर्फर्म्स अपरेसन सच एज म्यानुफ्याक्चरिङ, एसेम्ब्ली, इन्सपेक्सन, फिनिसिङ, टेस्टिङ इटिसी टु क्रिएट प्रोडक्ट है त। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जुन बुटलर्स नेपालमाकै इक्जाम्पल लिएर भनौँ है त, सुरुमा चाहिँ हाम्रो जुन मार्केटबाट आएको बोतलहरू कलेक्ट गरेर राख्ने एक ठाउँमा जम्मा गर्ने भयो होइन। त्यो जम्मा गरेकोलाई चाहिँ हामीले जुन त्यसको प्रोडक्सन प्रोसेसको लाइनमा हाल्छौँ एउटा मेसिन युज गरेर। अनि त्यसपछि हो त्यो एउटा बाहिरबाट आएको क्यारेटको बोतललाई झिकेर एउटा लाइनमा हाल्ने काम भनेको एउटा वर्क स्टेसन भयो होइन। त्यसले चाहिँ डिकेटरिङ गर्ने भयो, डिक्रेटरिङ गर्ने भयो होइन। क्रेटमा भएको उसलाई चाहिँ बोतललाई यत्तिकै बाहिर झिकेर राख्ने भयो, त्यो एउटा वर्क स्टेसन भयो। त्यहाँबाट गएर त्यहाँभित्र भएको जुन ठुला पिसहरू निकाल्ने छुट्टै एउटा वर्क स्टेसन भयो। त्यहाँबाट गएर फेरि सफा गर्ने अर्को वर्क स्टेसन हो। त्यो कलेक्सन अफ वर्क स्टेसनहरूले चाहिँ प्रोडक्सन सिस्टम बनाउँछ ताकि त्यसमा चाहिँ के अपरेसन हुने भयो, म्यानुफ्याक्चरिङ। अब म्यानुफ्याक्चरिङ टाइपको छ भने चाहिँ अब तिमीले लेथ गर्ने हो कि के गर्ने हो त्यो काम हुने भयो। त्यसपछि एसेम्ब्ली हुने भयो, इन्सपेक्सन हुने भयो। जस्तो मैले भनेको थिएँ नि मान्छेले म्यानुअल्ली पनि इन्सपेक्ट गर्छ कति बोतलमा भर रहेछ भनेर। अनि त्यसपछि बोतल कस्तो टाइपको सुरुमा खाली बोतल छ भने कस्तो बोतल गइरहेछ भन्ने कुरा इन्सपेक्सन मान्छेले गर्छ, मेसिनले पनि गर्छ हो। त्यहाँदेखि फिनिसिङ, टेस्टिङ यो सबै कुरा चाहिँ प्रोडक्सन सिस्टममा पर्छ भन्ने होइन। अनि प्रोडक्सन सिस्टम डिजाइन भनेको के हो, अनि प्रोडक्सन सिस्टम भनेको कलेक्सन अफ वर्क स्टेसन हो भनेर भन्यौँ होइन। भनेपछि प्रोडक्सन सिस्टम डिजाइनमा के हुने भयो भन्दाखेरि त्यो जुन कलेक्सन अफ वर्क स्टेसन छ तिनीहरूलाई कहाँ राखिन्छ ताकि त्यो जुन प्रोडक्टको फ्लो प्याटर्न हुन्छ अनि त्यसपछि मेटेरियल रिक्वायरमेन्टहरू हुन्छ हो त्यो चाहिँ डिफाइन गर्न सकियोस् भन्ने चाहिँ प्रोडक्सन सिस्टम डिजाइन भयो है त। जुन यो प्रोडक्सन सिस्टम डिजाइनले चाहिँ त्यो वर्क स्टेसनको
प्लेसमेन्टहरूले चाहिँ प्लेसमेन्ट कहाँ राख्ने भन्ने कुरा डिटरमाइन गर्छ द्याट डिक्टेट्स द प्याटर्न अफ फ्लो अफ द प्रोडक्ट एन्ड द रिसोर्सेस रिक्वायर्ड एट इच स्टेसन। अब हामीले अघि पनि अलि मजाले नै डिफाइन गरिसक्यौँ वर्क स्टेसन भनेको के हो त, कलेक्सन अफ वर्क स्टेसन भन्दाखेरि वर्क स्टेसन भनेको के हो त भन्दाखेरि वर्क स्टेसन भनेको एउटा कलेक्सन अफ मेसिन्स अर अपरेटर द्याट पर्फर्म द सेम अपरेसन फर द सेम सेट अफ प्रोडक्ट है त। अब अघि भन्यो भने अब त्यो डिक्रेटरले के गर्छ भन्दाखेरि चाहिँ त्यहाँ आएको क्रेटमा भएर आएको जुन बोतलहरू हुन्छ त्यो बोतललाई समातेर लाइनमा हाल्ने काम गर्छ भनेपछि त्यसको काम के त, सधैँ त्यहाँ जे आउँछ त्यसलाई त्यहाँ लाइनमा हाल्ने काम भयो नि त। अब यसमा चाहिँ के हुन्छ त, त्यो डिक्रेटरमा आउने जुन क्रेट हुन्छ नि त्यो पहिल्यै कसैले त ल्याउनु पर्यो नि हो। त्यहाँ त्यो प्रोसेसभन्दा पहिले चाहिँ एउटा मान्छेले बाहिरबाट आएको क्रेटलाई चाहिँ मिलाएर त्यहाँ जाने त्यहाँको त्यसको जुन हाम्रो कन्भेयर हुन्छ हो त्यो कन्भेयरमा जाने गरी चाहिँ मान्छेले हालिदिने काम हुन्छ। जस्तो अब फर्कलिफ्टले एकदम धेरै ब्याच हामीले अघि युनिट प्रिन्सिपल भनेको थियौँ नि हो, त्यो युनिट प्रिन्सिपलमा जस्तै टन्नै अब एकदम ठुलो चाङ लिएर आइदिन्छ क्रेटको, त्यसलाई चाहिँ त्यो कन्भेयर बेल्टमा हाल्नु पर्यो हो। त्यो हाम्रो फर्कलिफ्टले ल्याएको जुन सामान छ त्यसलाई त्यो कन्भेयर बेल्टमा हाल्ने काम पनि त एउटा वर्क स्टेसनको काम हो नि त। त्यसमा चाहिँ मान्छे नभएर के अरे मेसिन नभएर मान्छेले गएर हुन्छ। त्यही भएर वर्क स्टेसन भनेको मान्छे पनि हुनसक्छ मेसिन पनि हुनसक्छ जसले चाहिँ सेम अपरेसन गरिराख्छ फर सेम सेट अफ प्रोडक्ट है त। यसमा सेमी अटोमेटेड पनि हुनसक्छ है त, अटोमेटेड पनि हुन मिल्यो जुन डिक्रेटरले अटोमेटिक गर्ने भयो, अनि सेमी अटोमेटेड पनि हुनसक्छ मान्छेको कुनै काम गर्नुपर्ने मान्छेले। अनि अर्को प्रोडक्सन सिस्टममा चाहिँ डिस्क्रिट पार्ट पनि हुन्छ कन्टिन्युअस पार्ट पनि हुन्छ। अब डिस्क्रिट भनेको सिङ्गल युनिट निस्किने खालको, कन्टिन्युअस भनेको यो जुन फ्लुइडहरू पाउडर्सहरू चाहिँ कन्टिन्युअस प्रोडक्सन भइरहेको हुन्छ है। डिफ्रेन्ट टाइप अफ प्रोडक्सन सिस्टमहरू के छ नि त भनेर हेर्दाखेरि चाहिँ हामीले जब प्रोडक्सन सिस्टम भने यो चाहिँ कि एउटा नै त एकदम कम के सेम टाइपको भयो भने डिफ्रेन्ट टाइपको भए पनि भयो होइन, तर एकदम त्यो एउटा दुईटा मात्र हुने खालको कामलाई चाहिँ जब प्रोडक्सन सिस्टम भनिन्छ है त। अनि अर्को ब्याच प्रोडक्सन सिस्टम भनेको चाहिँ सर्टेन ब्याचमा मात्र काम हुने। जस्तो अब तिम्रो अब इन्डियामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नेपालमा चाहिँ त्यस्तो अलि धेरै ट्रेन्ड छैन। इन्डियामा चाहिँ तिमीले एउटा लेथ मेसिन राख्छौ अथवा तिमीले सियरिङ मेसिन राख्छौ होइन, तिम्रो काम चाहिँ के हो भन्दाखेरि अब सर्टेन मान्छेलाई कस्तो खालको सामान चाहिएको छ त भन्दाखेरि अब तिम्रोमा चाहिँ त्यो सियरिङ मेसिन छ अरे, मलाई चाहिँ अहिलेलाई 3 फिट बाई 4 फिटको पाता चाहिएको छ भने चाहिँ तिमीले सब त्यो ब्याचमा चाहिँ के गर्छौ भन्दाखेरि 3 फिट बाई 4 फिटको पाता मलाई जति चाहिएको छ त्यति प्रोड्युस गरिदिन्छ होइन। अनि त्यसपछि अब अर्कोले आउला मलाई 5 फिट बाई 7 फिटको पाता चाहिएको छ भने त्यो ब्याच सकिएपछि तिमीले त्यो अर्को खालको पाता प्रोड्युस गर्न लाग्छ, त्यसलाई चाहिँ ब्याच प्रोडक्सन सिस्टम भयो होइन। अनि अर्को कन्टिन्युअस प्रोडक्सन सिस्टम भनेको चाहिँ मास प्रोडक्सन सिस्टम भयो होइन। अनि अर्को कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ सिस्टम भन्ने हुन्छ। अब यो चाहिँ कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ अनि कम्प्युटर इन्टिग्रेटेड म्यानुफ्याक्चरिङ सिस्टम भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ कम्प्युटरलाई युज गरेर क्याड मोडलिङ गर्ने हो कि यो कम्प्युटर एडेड म्यानुफ्याक्चरिङमा चाहिँ जेनरली क्याड मोडलिङहरू युज गरिरहेको हुन्छ होइन। यो कम्प्युटर हेलो दाइको बत्ती चाहिँ ल अब यति बेला सकाइदिउँ, टाइम पनि सक्यो, कतिवटा रेकर्डिङ राख्ने हो। है गाइज पब्जीको नयाँ भर्जन आयो है इराङ्गल ल बाइ बाइ गाइजहरु अपडेट गर।